यो हिजो चाहिँ साग किरा ल्याएको त्यसपछि जग्गा काट्यो अहिले अब चाहिँ पखाल्नु पर्ने हुन्छ यसलाई पखालेर चाहिँ सुकाउने सागमा अलिअलि भएको माटो अनि साग बेलाइसकेपछि अथवा उखालेको साग यसै यो कहीँ जग्गा हुन्छ यो जग्गा यसै निकालेर फाल्नुपर्ने हुन्छ काट्दा सबै जाँदैन काट्दा किनभनेदेखि अब सानो ठुलो सबै हुन्छ बेलाउँदाखेरि मिला उखालिएको हुन्छ त्यो भएकोले धेरै सानो भएकोहरू यसै रहन्छ त्यही भएर माटो ज्यादा हुन्छ माटो ज्यादा हुनेको कारणले चाहिँ यसलाई मजाले पहिला पखाल्नुपर्ने हुन्छ यसलाई धेरै पनि मिच्नु हुँदैन धेरै मिच्दा पनि साग धेरै धुटिन्छ हल्का हातले हल्का तरिकाले यस्तो आउँछ हिजो साग उखालेर बेलाइसकेपछि जग्गा काट्दाखेरि कहीँ चाहिँ यो जग्गा नै हुने भएकोले गर्दा त्यो चाहिँ आफूले पनि हेर्नुपर्ने हुन्छ सागमा भएको बलुवा माटो जुन हुन्छ नि त्यो नजाउन्जेलसम्म चाहिँ यसलाई पखाल्नु पर्ने हुन्छ अब मैले एक पानी पखालेँ अब यसलाई म 2-3 पानी चाहिँ पखाल्छु त्यसपछि मात्रै यसको टोटली माटो बलुवा जुन हुन्छ जान्छ एकदम माटो बलुवा गएन भन्नको लागि चाहिँ एकदम हल्का हातले यहाँ तल छानेपछि बलुवा माटो छ भने आउँछ साग चाहिँ मजाले पखालिसक्यो मैले चाहिँ भिडियो अलिकति लामो हुने भएकोले गर्दाखेरि तपाईहरुलाई साग पखालेको चाहिँ सबै भिडियो देखाइन अब यस पछाडि हामी 5-7 मिनेट यतिकै छोड्छौं 5-7 मिनेट यतिकै छोड्नाले चाहिँ यो सागमा भएको पानी जति पनि हुन्छ नि त्यो चाहिँ तल सोच्छ तल जान्छ एकदम पिडमा गएर बस्छ त्यसपछि चाहिँ हामी यसलाई सुकाउँछौं सागलाई चाहिँ एकदम पातलो बनाउनु पर्ने पातलो तरिकाले सुकाउनु पर्ने हुन्छ किनभने यसमा जुन पानी पखालिएको छ त्यो पानी जाँदैन नभए पानी चाहिँ यसै जम्मा भएको हुन्छ नभए चाहिँ त्यतिकै अघि पखाल्ने बित्तिकै 5-7 मिनेट नराखी सुकाएको भए यो सबै पानी यही आउँथ्यो सागसँगै त्यही भएर साग बिग्रिन पनि सक्छ कुहिने समस्या हुन्छ यसै चाहिँ साग मैले एकदमै पातलो तरिकाले सुकाएको छु तपाईहरुले पनि यसरी नै सुकाउनु पर्ने हुन्छ यो भाँडामा देखिएको पानी चाहिँ अघि जुन साग पखालेपछि साग हालिएको थियो नि त्यसपछि तैरिनको लागि माथि 7 मिनेट राखिएको थियो त्यही पानी हो
यसै चाहिँ राखिएको पानी अब फ्याल्नुपर्ने हुन्छ यसलाई। यतिको भइसकेको छ। घाममा आज अलिक ज्यादै घाम भयो पनि होला, छिटै यो मजाले ओइलायो। अब यसलाई चाहिँ अब चाहिँ गुन्द्रुक हाल्छौँ हामी। अब चाहिँ हामी यो सागलाई अलिअलि पुस्छौँ, किनभनेदेखि यो जुन साग छ नि यस्तो ओइलेको साग, यसबाट चाहिँ अलिअलि पानी छोडोस् र गुन्द्रुक हाल्नको लागि चाहिँ खानको लागि सजिलो होस्, मजाले खाँदियोस्, अमिलो बन्नको लागि। त्यही भएर हल्का हामी पुस्छौँ ठ्याक्कै। यसलाई ज्यादै पनि कुट्नु हुँदैन, ठिक्क यतिको यो खान मिल्ने खालको हिसाबले यसलाई यतिको गराउनुपर्छ। हेर्नुहोस् त यो यतिको भएको छ। यो अब चाहिँ यो खानको लागि सजिलो, छिटै यो डन्डीमा छिटै खाँदिँदा मजाले खाँदिन्छ अनि छिटै अमिलो हुन्छ। राखेको डिब्बा हो, यसमा चाहिँ एकदम पानी पनि केही हुँदैन, एकदम सुक्खा हुनुपर्छ। यसमा चाहिँ गुन्द्रुक यसै सबैभन्दा तलबाट चाहिँ हाल्ने। एकदम टाइट गर्नुपर्ने हुन्छ। हाल्दाखेरि यसै घुमाइ चागै कुनामा
यसलाई चाहिँ बिचमा त्यसै हालेर त्यसै पनि हामीले खानुपर्ने हुन्छ यसलाई, किनभने छेउछाउमा त हामीले खाँदेको मजाले खाँदेको हुन्छ अनि बिचमा चाहिँ बस्ने हुन्छ। यसै चाहिँ खाँदिन चाहिँ मजाले खानुपर्ने हुन्छ। यसै यसै चाहिँ गुन्द्रुक मजाले खाँदिसक्यो गुन्द्रुक यो। अब यसलाई चाहिँ हामी 1 हप्ता चाहिँ राख्छौँ, त्यसपछि अनि कस्तो हुन्छ हामी हेर्छौँ एकचोटि। नभए सम्भवतः तपाईँको 1 हप्ता पनि भइहाल्छ, भएन भने त्यही 8 दिन 9 दिन चाहिँ लाग्छ यसलाई अमिलो हुनलाई। बनेर तयार भइसक्यो। आज ठ्याक्कै 8 दिन भयो। यहाँभन्दा धेरै राख्दा पनि यो चाहिँ अम्लेर पनि अमिलो चाहिँ खत्तम भइसक्छ। गुन्द्रुक चाहिँ अमिलो नहुन जान्छ। तपाईँहरूले नि 8 दिनमा निकाल्नु होला। मैले चाहिँ बिचमा एकचोटि 4 दिनको दिन एकचोटि खाँदै, किनभने अलिक बेसै खाँदै, किनभने त्यसमा पानी आएको हुन्छ, त्यही भएर त्यो पानी चाहिँ फाल्नुपर्ने हुन्छ, नभए त्यो पानीले गर्दा गुन्द्रुक हुन्छ। अब चाहिँ गुन्द्रुक एकदमैसँगले पहेँलो भएको छ। 8 दिनको दिनमा चाहिँ निकाल्नुपर्ने हुन्छ गुन्द्रुक। मैले 8 दिनको दिनमा निकालेको, एकदमै अमिलो छ। तपाईँले पनि ट्राई गर्नु होला अनि फिडब्याक दिनु होला। अब आजको रात चाहिँ यसलाई शीतमै छोड्नुपर्ने हुन्छ अनि भोलिदेखि चाहिँ अब कन्टिन्यू सुकाउँदै भित्र राख्दै गर्नुपर्ने हुन्छ। त्यसैले आजको रात चाहिँ यसलाई शीत खुवाउनु पर्ने हुन्छ।